आचार्य श्री राजन शर्मा अस्ट्रेलियाबाट उहाँले हामीलाई विश्व शान्तिका निमित्त ज्ञानमा हामी जोडिदिनु हुन म अनुरोध गर्दछु र म यो समय आचार्य राजन शर्माजी। नमस्कार, सर्वेषां नमो नमः। विश्वभरि नै जब संसारमा महामारी आउँछ, जब सङ्कट आउँछ, तब शान्ति र प्रेम जस्तो सबैभन्दा शक्तिशाली हतियार केही पनि हुँदैन। हामीले ढुङ्गो युगदेखि लिएर अहिलेसम्म हरेक समयमा आइरहेका महाव्याधि महासङ्कटलाई परमात्माको आराधना, प्रार्थना, शान्ति र प्रेमले जित्न सक्छौँ। प्रेमको मुहान भनेको हृदय हो र हामीले हृदयबाट शान्ति र कामना गरौँ र हृदयले जब एकाकार भएर भक्तिका साथ, प्रेमका साथ पुकार गरिन्छ, त्यो पुकार कहिले पनि मिथ्या हुँदैन र त्यसले समाजमा, विश्वमा एउटा नयाँ जागरण लिएर आउन सक्छ। वैदिक भूमिबाट सिर्जित प्रेम र शान्तिको यो ऊर्जालाई विश्वभरिबाट सबै विद्वान विदुषीहरूले यसरी आफ्नो स्थानबाट आत्मसात गरेर प्रवाह गरिरहनु भएको छ। अब यस समयमा हामी 5 मिनेटको अनन्य भावातीत ध्यान आरम्भ गर्नेछौँ। जो जहाँ छौँ, जहाँबाट श्रवण गरिरहेका छौँ, दृश्यावलोकन गरिरहेका छौँ, सबैले एकैसाथ आफ्नो ढाडलाई सिधा गरेर राखौँ र सकिन्छ भनेदेखि यो ज्ञान मुद्रामा हातलाई राखौँ। त्यसपछि ढाडलाई सिधा गरेर हामी एकैसाथ ओमकार ध्वनि उच्चारण गर्नेछौँ। I would like to invite all of you whoever watch this program. I would like to thank you very much. Now we would like to start a meditation for world peace and creating positive vibration. The mantra creates the vibration, and vibration is the state of awakening. Hence we create the vibration, all the energy around the world will activate. Now I'd like to request all of you to participate in this world peace meditation for a few minutes. Let's chant 3 times Om followed by Om Shanti. Please close your eyes, place your feet on the floor, backbone straight, shoulder goes back, and chant Om 3 times followed by Om Shanti. Let's start. सबैभन्दा पहिला यो अस्तित्व, यो विश्व ब्रह्माण्डले जुन अवसर जुराएको छ, विश्वभर छरिरहनुभएका सम्पूर्ण मानवहरूको हृदय एकाकार भएको छ। यति बेला हरेक आत्माहरूले एउटै तरङ्ग प्रवाह गरिरहनु भएको छ। यो अवसरमा यो अस्तित्व, यो विश्व ब्रह्माण्ड प्रति हामी नतमस्तक भएर श्रद्धाले पुकार गरौँ मनमा नै कि विश्वमा शान्ति सम्भव छ र हामी प्रत्येक मानवले सहृदयताका साथ हामीले शान्तिको ऊर्जा फैल्याउन सक्छौँ र म विश्वको लागि एक शान्ति दूत, विश्व शान्तिको लागि एक सहायक बन्न सक्छु भन्ने भाव राखौँ। त्यसपछि बिस्तारै श्वासको आवागमनलाई याद गरौँ। कसरी श्वास बहिरिएको छ, कसरी भित्रिएको छ। श्वासलाई अकण्टक अविच्छिन्न रूपले ध्यान केन्द्रित गरौँ। Let's manifest the world will be in peace. Let's wish that we will be in peace, we deserve in peace. As a global family, let's wish that ultimate peace. Let's focus your mind towards breathing. How you are inhaling and exhaling. Just observe your breathing for a while. Observe the temperature of your breathings. Observe the pattern of your breathings. Just observe. बिस्तारै श्वासको आवागमनलाई हामी अनुभूत गरौँ र श्वास जब भित्रिन्छ ब्रह्माण्ड भन्ने भाव लिएर आउँ। जब श्वास बाहिरिन्छ
शान्ति भन्ने भावलाई लिएर जाउँ। श्वास आउँछ ब्रह्माण्ड, श्वास जान्छ शान्ति, ब्रह्माण्ड शान्ति। हरेकको श्वास श्वासमा मनमनमै ब्रह्माण्ड शान्तिको ऊर्जालाई लिएर आउँ। Let's focus on your breath. While you inhale, just feel that the universe, and while you breathe out, just bring the feeling that in peace, the universe in peace. While you breathe in, just feel the universe. While you breathe out, just feel in peace. बिस्तारै ब्रह्माण्ड शान्ति, ब्रह्माण्ड शान्ति। आज सारा मानवहरूको आत्माको पुकार भइरहेको छ एकैसाथ ब्रह्माण्ड शान्तिको लागि। श्वास श्वासमा जीवनको लय सङ्गीत बनेर बगिरहेको छ। वैदिक ज्ञान, मन्त्र, ऋचा, भाव र ऊर्जाहरूले आज विश्वका प्रत्येक स्थानबाट एउटा बिउको काम गरिरहेको छ। समग्र सनातन ऋषि वैज्ञानिकहरू उहाँहरूले छोडेर जानुभएका यी अमूल्य निधिहरूलाई हामीले एकैसाथ पालना गरिरहेका छौँ। जब जब सङ्कट आउँछ तब तब अस्तित्वको त्यो महाशक्तिलाई, त्यो ब्रह्म शक्तिलाई मानवहरूले, जीव जन्तु चराचर जगतले जब श्वास श्वासमा लय हालेर पुकार गर्छन् तब असम्भव केही पनि छैन विश्वमा। बिस्तार श्वास भित्र छिर्दै गरेकोलाई ब्रह्माण्ड, बाहिर गएकोलाई शान्ति, ब्रह्माण्ड शान्ति। बिस्तारै अब आफ्नै शरीरका प्रत्येक शरीरका अंग प्रत्यङ्ग शान्ति भएको अनुभूत गरौँ। पैतालादेखि शरीरसम्म जब शरीर तन शान्त रहन्छ, मन पनि शान्त रहन्छ। मन शान्त रहन्छ त चेतना, अनि चेतनाले महाचेतना चैतन्य यो ब्रह्म र ब्रह्माण्डलाई एकाकार गरेर शान्तिको ऊर्जा प्रवाह गर्छ। Slowly focus on your mind, on your legs, your knees, your thigh, your body and whole body. When your body is in cool and calm, it will create a vibration of peace. That peace will lifted by mind. When our mind will be in calm and peace, then we can spread a rays, a vibe together at this time around the world. What a wonderful, amazing event. What a wonderful moment. बिस्तारै शरीरका अंग प्रत्यङ्गमा मनलाई लगाऊ। म स्थिर छु, म शान्त छु, मेरा खुट्टाहरू शान्त छन्, हात पाउ, हृदय, मेरा अनुहारका प्रत्येक नसाहरू, प्रत्येक कण शान्त छन्। एउटा शान्त मानव विश्वमा शान्ति ल्याउन काफी हुन्छ। तर धेरै शान्ति प्रेमी आत्माहरूको पुकार, प्रार्थना, निवेदन यसले विश्वमा एउटा नवीन तरङ्गहरूलाई फ्याँकिरहेको छ। बिस्तारै शरीरका प्रत्येक अंग प्रत्यङ्गमा मनलाई लिएर जाउँ। पैतालादेखि शिरसम्म, शिरदेखि बिस्तारै पाउसम्म अकण्टक अविछिन्न धारा प्रवाह मनको केन्द्र शरीर। बिस्तारै अब फेरि मनलाई लिएर आऊ दुई आँखाको बीचमा, जहाँ पिट्युटरी ग्ल्यान्ड, जहाँ आज्ञा चक्र, जहाँ ब्रह्म चेतनालाई जगाउने दिव्य महाशक्ति उत्पन्न गर्न सक्ने क्षमता घनीभूत छ मानवभित्र। त्यो चेतनालाई झकझक्याउनको लागि हृदयको, मन, मस्तिष्कका सारा तरङ्गहरूलाई एकत्रित गरौँ र दुई आँखा बीचको आज्ञा चक्रमा केन्द्रित रहौँ। Let's focus your mind towards between two eyebrows where the pituitary gland is residing. In human being there is amazing great power. With that power we can increase, we can spread of the positive vibration around the world to heal this earth, to heal this planet. We can diminish all the sufferings, all kinds of
barriers, difficulties, sickness, and just focus your mind between two eyebrows continuously without any hesitations. बिस्तारै मनलाई दुई आँखाको बीचमा केन्द्रित गरौँ, प्रसन्न बनाऊ। जति बेरसम्म तपाईलाई विचारको अनुभूत नभइकन स्थिर रहन सक्नुहुन्छ त्यति बेलासम्म तपाईँ रहिरहनुहोस्। जब मन तिरोहित हुन्छ, ओमकारको दृश्यलाई दुवै आँखाको बीचमा राखौँ। त्यो ओमकारको अग्रभागदेखि त्यसको तलसम्मको भागलाई निहालौँ र कन्टिन्युसली यसलाई हामीले एकत्रित भएर ध्यानलाई राखौँ। जब मानवमा एउटा घनीभूत भएको दिव्य शक्तिलाई हामीले गजगचाउँछौँ तब विश्वभरि नै यो तरङ्ग फैलिन्छ। जसरी कि अमृतको बुँद एक थोपाले सारा जगलाई उज्यालो पार्छ, सूर्यको एक किरणले ठुला भूभागहरू पनि प्रकाशले आलोकित हुन्छन्, त्यस्तै मानवभित्र रहेको दिव्य ऊर्जा, दिव्य प्रकाश, कोटि सूर्यको प्रकाशले हामी पनि हाम्रो वातावरण, यो भूमण्डल मात्र नभएर सारा ब्रह्माण्ड, चराचर, जीव जन्तु, वनस्पतिलाई हामी यो सुखको सञ्चार, निर्भयताको सञ्चार, आत्मिक उन्नतिको सञ्चार गर्न सक्छौँ। Continuously focus between two eyebrows. When you disappear, when you feel difficulties, just observe and create the image of Om, the divine, omnipresent image of Om, and continuously feel that we are sharing the same planet, we are breathing the same air, we are sharing the same sky, and now we are sharing the same vibration for the peace, humanity, kindness, and to heal this earth. हामी सबै वसुधैव कुटुम्बकम आत्मा परमात्मालाई जोडिसकेपछि हामी संसारमा एउटा अनौठो तरङ्ग प्राप्त गर्न सक्छौँ। मनमा प्रसन्नता प्राप्त गरेर खुसी बनेर फेरि ब्रह्माण्ड शान्तिको श्वास फेरौँ। श्वास भित्र प्रवेश गर्दैछ, जब श्वास भित्र आउँछ ब्रह्माण्ड मनमा नै, जब बाहिर जान्छ शान्ति। सम्पूर्ण आत्माहरू जो दिवंगत बन्नुभयो उहाँहरूप्रति समवेदना र श्रद्धाञ्जली प्रकट गरौँ। जो आत्माहरू चित्कारमा हुनुहुन्छ महाव्याधिका कारण उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। जो भय र त्रासमा हुनुहुन्छ उहाँहरूलाई हामी शान्ति, निर्भयता, करुणा, दया, प्रेम, मानवीयताले निर्भयता पुग्न सकोस् भनेर तरङ्ग प्रवाह गरौँ। Let's wish that those souls who demised, may they rest in peace for infinitive time. May they are suffering, their sufferings will diminish. Now wish for those who are suffering with this COVID-19, may they will heal as soon as possible. Those who are in fear, let's spread the vibration of peace for them to remain calm and cool. Every pain has to go, every situation has to pass, and this will pass away. The new beginnings, new peaceful time will come soon. Let's pray. बिस्तारै हामी संसारमा नयाँ दिन प्रारम्भ भएको अनुभूत गरौँ। महामारी सकिएको, सबैजना उत्साह र उमङ्गले रहेको, सबैजनाको ओठमा मुस्कानले भरिएको, वैदिक मन्त्रहरू घण्ट शङ्ख गुन्जायमान भएको, ओमकारका शब्दहरू उच्चारण भएर विश्वमा शान्ति स्थापना भएको, मनमा नै स्थिरता, हर प्राणी, वनस्पति, चराचर, जीव जगत सम्पूर्ण शान्त रहेको कामना गरौँ। त्यो परमात्मा, त्यो ब्रह्म, त्यो महाशक्ति, त्यो चैतन्यको अगाडि सारा हृदयले एकैसाथ पुकार गरेर अन्त्यमा ओमको ध्वनि गुन्जाउँ र ओम शान्तिको कामना गरौँ। र यसका साथै आजको यस विश्व शान्ति भावातीत ध्यानलाई विश्राम गर्ने अनुमति चाहन्छु। साथमा ओमकार ध्वनि एकैसाथ उच्चारण गरेर लेट्स chant Om together, followed by Om Shanti, and we will stop
this program. Thank you for participating. Thank you for watching and thank you for sharing your energy. Let's breathe in deeply and chant together Om Shanti Shanti Shanti. Peace, peace, and peace. May there be peace in this universe. May there be peace in the sky. May there be peace around the world. Thank you very much. Om Shanti. आचार्य श्री राजन शर्माजीलाई पनि Shanti. शास्त्रका धन्यवाद। यो कार्यक्रम पूर्ण भइदिएकोमा यसमा साथ दिनुभएकोमा विश्व भुटानी हिन्दू सङ्गठन हार्दिक धन्यवाद ज्ञापन गर्दछ। विश्वमा शान्ति होस्, कल्याण होस्, लोकः समस्तः सुखिनौ भवन्तु।